नमस्कार, स्वागत छ यहाँलाई नेप्से ट्रेडरमा। आज बजार 43.27 पोइन्टले चाहिँ बढेको छ, जुन चाहिँ 2.32% चाहिँ हुन आउँछ। आज बजार हेर्नुहुन्छ भने एउटा 1900 को एउटा महत्त्वपूर्ण रेजिस्टेन्सको लेभललाई चाहिँ यसले ब्रेकआउट गरेको छ। यो आफूमै एकदमै पोजिटिभ कुरा हुन जान्छ। आजको दिनमा 223 वटा कम्पनीहरूको मूल्य बढेको छ भने 10 वटा कम्पनीको मूल्य भने घटेको छ र 3 वटा कम्पनीको मूल्य भने जस्ताको त्यस्तै रहेको छ। टप गेनरको कुरा गर्छौँ भने एएलबिएसएलले आज सर्किट लगाएको छ, त्यस्तै आइएलबिएसले सर्किट लगाएको छ, त्यस्तै एमएसएचएल, जेबिबिएल लगायत जिएमएफबिएस यी कम्पनीहरूको पनि 9% भन्दा माथिको वृद्धि छ। टप लुजरको कुरा गर्छौँ भने बिपिडब्ल्यू, त्यस्तै एनआइबिएसएफ2, पिबिएल, डी84, एमएमएफ1, सिएमएफ1हरूको चाहिँ मूल्य एकदमै धेरै घटेको छ। टप टर्नओभरको कुरा गर्छौँ भने एससिआइसी, केबी, एलपिओ, आइएलआई, शिवम, ह्याथी यिनीहरूको चाहिँ टर्नओभर अर्थात् इन्भेस्टरहरू चाहिँ कम्पनीहरूमा लगानी गर्नको लागि इन्ट्रेस्टेड छन् भन्ने कुरा चाहिँ बुझिन्छ। भोल्युमको आधारमा हेर्छौँ भने चाहिँ केबिएलपिओ, एनआइबिएलपिएफ, एचआइडिसिएलको प्रमोटर सेयर, एलइएमएफ र एससिआइसी यी कम्पनीहरूको चाहिँ भोल्युमको आधारमा एकदमै धेरै कारोबार भएको छ। ट्रान्जेक्सन वाइज किनबेच अनुसार हेर्छौँ भने ह्याथी, सिएलआई, आरएनएलआई, एसएनएलआई र मन्दुमा चाहिँ किनबेच एकदमै ज्यादा भएको छ। आज पनि बजार बढ्यो र बढ्दाखेरि चाहिँ आज झन् 1 अर्बको पनि टर्नओभर चाहिँ आएको छैन है। बजार एकदमै उत्कृष्ट तरिकाले बढे तापनि यसमा भोल्युम छैन। भोल्युम नहुनुको अर्थ चाहिँ के लाग्छ भन्दाखेरि बजार त नेचुरली आफ्नो ठाउँमा पुग्ने नै हो हैन, किनभने 1850 1800 भनेको एकदमै अन्डर भ्याल्युड हो। सो त्यसलाई ब्यालेन्स गर्न बजार त माथि जान्छ नै, तर मान्छेहरूलाई अहिले किन्नको लागि चाहिँ आवश्यकता चाहिँ छैन अहिले है। उनीहरूलाई चाहिँ अब चाडपर्वको बेलामा खर्च गर्नलाई नै रकम चाहिएको भएर बेचेको चाहिँ अर्थ लाग्छ है। र अर्को कुरा के हो भन्दाखेरि अहिले किन्दाखेरि चाहिँ होल्डमा धेरै दिन बस्न जान्छ। अब चाडपर्वको छुट्टी भए पछाडि, बिदा भइसके पछाडि पैसा धेरै टाइम्समा होल्डमा हुने र खातामा पनि सेयरहरू आउन टाइम लाग्ने र अर्को कुरा किनबेच गर्न नपाइने है। यी कारणले गर्दाखेरि चाहिँ भोल्युम आउन नसकेको हो जस्तो चाहिँ मलाई लाग्छ। अब लागौँ सब इन्डेक्सतर्फ। सब इन्डेक्स हेर्छौँ भने ब्याङ्किङ इन्डेक्स 2.46%ले बढेको छ। यो आज एकदमै राम्रो बढेर एकदमै साथ दिने इन्डेक्स चाहिँ आज ब्याङ्किङ इन्डेक्स हुन गएको छ। त्यस्तै डेभलपमेन्ट ब्याङ्क पनि 2.74%ले बढेको छ। फाइनेन्स 1.45%ले बढेको छ। होटेल एन्ड टुरिज्म 2.14%ले बढेको छ। हाइड्रो पावर 2.53%ले बढेको छ। इन्भेस्टमेन्ट 2.23%ले बढेको छ। लाइफ इन्सुरेन्स हेर्छौँ भने 2.26%ले बढेको छ। म्यानुफ्याक्चरिङ एन्ड प्रोसेसिङ 1.38%ले बढेको छ। माइक्रो फाइनेन्स 2.26%ले बढेको छ। म्युचुअल फन्ड 0.38%ले बढेको छ भने नन लाइफ 2.87%ले बढेको छ। अदर इन्डेक्स 1.8 र ट्रेडिङ इन्डेक्स 1.84 है। आज सबै कम्पनीहरू हरियो छ। सबै सबै सेक्टरहरू आज बढेरै क्लोज भएको छ। सबसे धेरै बढ्नेमा चाहिँ नन लाइफ रहेको छ, त्यसै गरी डेभलपमेन्ट ब्याङ्क, ब्याङ्किङ हैन, होटेल एन्ड टुरिज्म, हाइड्रो, इन्भेस्टमेन्ट, लाइफ इन्सुरेन्स, माइक्रो फाइनेन्स सबै यिनीहरू चाहिँ 2% भन्दा माथिको वृद्धि छ है त। अब लागौँ टेक्निकल चार्टतर्फ। टेक्निकली हेर्छौँ भने चाहिँ त्यो आरएसआईको जुन रिभर्सलको एउटा सङ्केत थियो त्यो चाहिँ भ्यालिड भएको छ है। मैले लगातार हजुरहरूलाई पहिलाको भिडियोमा नि भन्दै आएको थिएँ, आरएसआई लगाएर हेरौँ पहिला। आरएसआई यो 27.35 मा हुँदाखेरि मैले 28.81 मा हुँदाखेरि मैले तपाईँहरूलाई के भनेको थिएँ भन्दाखेरि जति तल जाँदै जान्छ कि घट्यो भने ठुलो अङ्कले घट्छ, त्यो पनि सम्भावना रहन्छ र उत्तिकै धेरै सम्भावना चाहिँ रिभर्सल हुने पनि हुन्छ भनेको थिएँ। र नभन्दै यो पोइन्टबाट चाहिँ रिभर्स भएको छ र अहिले आरएसआई एकदमै तीव्र गतिले चाहिँ माथि बढ्ने स्थितिमा चाहिँ रहेको छ है त। अब एकै दिनमा यस्तो ठुलो तरिकाले आरएसआई बढ्नु भनेको चाहिँ राम्रो सङ्केत होइन, किनभने एउटा सानो वृद्धिले यत्रो ठुलो आरएसआईलाई बढाएको छ। यसो भने सेचुरेसन कम हुन जान्छ, सेचुरेसन एकदमै धेरै बढ्न जान्छ। सेचुरेसन बढ्यो भने चाहिँ भन्नाले बजार यति जति मात्र बढ्यो भने आरएसआई 80 तिर आइदियो भने त करेक्सन छिटै आउने चान्सेस हुन्छ। हुन चाहिँ ट्रेडिङ गर्नको लागि यो फेरि राम्रो अप्सन हो, किनभने यसले सर्ट टर्ममा एकदमै भोलाटाइल छ बजार भन्ने कुरा चाहिँ देखाउँछ
है त। आरएसआईले चाहिँ भोलिटिलिटीको लागि चाहिँ राम्रो इन्डिकेट गर्ने गर्दछ। त्यसै अर्को इन्डिकेटर एमएससिडी लगाएर हेर्छौँ भने एमएससिडी पनि हिस्टोग्राम घट्नु क्रममा छ एमएससिडीको, र बाइ सिग्नल पनि माथि बढ्न लाग्ने क्रममा छ है। यसले चाहिँ अब केही दिनमा यसरी नै बढेर गयो भने बाइ सिग्नल अभियसली दिनेछ है। र त्यस्तै गरी अर्को इन्डिकेटर बोलिङ्गर ब्यान्ड लगाएर हेर्छौँ भने चाहिँ बोलिङ्गर ब्यान्ड अनुसार पनि है, मैले के भनेको थिएँ भन्दाखेरि भोलिको दिनमा यदि बढेर जान्छ तर तलको ब्यान्डलाई छोयो भने चाहिँ फेरि केही दिनसम्म करेक्सन हुने सम्भावना हुन्छ। तर यदि लोवर ब्यान्डलाई छोएन भने चाहिँ फेरि यो करेक्सन सक्यो, अब माथितिर जान सुरु गर्छ भन्ने भनेको थिएँ। अब दसैँ जति नजिक आउँछ त्यति नै बजार बढ्छ है, किनभने उनीहरूले पैसा पछि नै तिर्छन् र अहिले बजार पछि कहिले बढ्ने अहिले मौका हो, घटेको बेला किनौँ भन्ने सोच भएका व्यक्तिहरूले किन्ने फेरि यति बेलै हो। नकिन्नेले किन्दैन, बेच्दा पनि बेच्दैन होइन, बेच्नुपर्ने मौका पनि गइसक्यो क्या अब है। उहाँहरूले चाहिँ पहिल्यै बेच्दा झरि नै सक्यो बजार। अब इन्ट्रेस्टेड हुनेले मात्र किन्छन् र बेच्ने मन लागेको मान्छेहरू एकदमै कम नै छन् है। त्यस कारणले गर्दाखेरि बजार बढ्ने हो र ओभरअल मेजोरिटीहरूको चाहिँ ध्यान घट्नेतर्फ गयो भने चाहिँ के हुन्छ, बजार घट्छ। तर मेजोरिटी चाहिँ आज बायरहरूले जितेका छन् है। अहिले चाहिँ एक त कम छ, किनबेच गर्ने नै थोरै छ, तर यसमा पनि किन्ने मान्छेहरूको चाहिँ जित भएको छ। किन्ने मान्छेहरूले चाहिँ धकालेको छ, बढाएको छ, डिमान्ड बढाएको छ, त्यस कारणले बजार माथितिर गएको हो। र यो पोजिटिभ कुरै हो, भोल्युम नआउनुको कारण छ होइन, चाडपर्वले गर्दाखेरि भोल्युम नआएको हो। तर यो पनि भ्यालिड नै वृद्धि हो है त। हस् त, आजलाई यति नै। भिडियो कस्तो लाग्यो, राम्रो लागेमा लाइक गरिदिनु होला, केही सर सुझाव छ भने कमेन्टमा बताइदिनु होला, र च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला। हस् त, आजलाई यति नै, धन्यवाद।